नमस्कार सम्पूर्णमा म लोकेन्द्र लिम्बु। आज मैले यहाँहरु तपाईको डीबी फर्म फिलअप गर्ने सोचमा हुनुहुन्छ भनेदेखि तपाईलाई बेसिक गरेर चाहिँ म कस्तो कस्तो कुराहरुको आवश्यकता पर्दछ भन्ने विषयमा चाहिँ आज म जानकारी दिँदै छु। सबैभन्दा पहिला कुरा तपाईले दुईटा कुरामा ध्यान दिनुपर्ने हुन्छ डीबी फर्म भर्दै हुनुहुन्छ भने। नम्बर 1 मा छ तपाईको पर्सनल इन्फर्मेसन र नम्बर 2 मा चाहिँ तपाईको फोटो रिक्वायरमेन्ट कस्तो हुनुपर्छ भन्ने। र आज म तपाईलाई फोटो रिक्वायरमेन्ट अथवा फोटो कस्तो प्रकारको फोटो मात्रै डीबी फर्मको लागि चाहिँ उपयुक्त हुन्छ, नभए चाहिँ तपाई रिजेक्ट पनि हुन सक्नुहुनेछ हैन। त्यसकारणले गर्दा तपाईले डीबी फर्म भर्नुभन्दा अगाडि तपाईले कस्तो प्रकारको फोटो बनाउने र फोटो चाहिँ कुन एप्लिकेसनबाट बनाउने भन्ने तपाईको एउटा त्यस्तो प्रकारको क्युरियोसिटी छ भनेदेखि अब तपाई ढोकाउनुहोस् र तपाई यदि मेरो युट्युब च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भनेदेखि लाइक, कमेन्ट र सब्स्क्राइब गर्नुहोला। र भन्दै म आज तपाईलाई सबैभन्दा पहिला कुरा डीबी फर्म भर्नको लागि एउटा मसँग मैले प्रयोग गर्ने एप्लिकेसनको बारेमा तपाईलाई भन्छु, जुन चाहिँ एकदमै रिलायबल एप्लिकेसन पनि हो हैन। सबैभन्दा पहिला कुरा त्यो एप्लिकेसनको नाम चाहिँ के हो भन्ने तपाईलाई जिज्ञासा छ भने तपाईलाई म भन्दै छु। डीबी लोटरी फोटो टुल 2024 भन्ने छ एउटा हैन। त्यो चाहिँ तपाईले प्ले स्टोरमा गएर डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ म प्ले स्टोरमा जान्छु। सबैभन्दा पहिला डीबी लोटरी फोटो टुल भन्ने चाहिँ 2024 भन्ने चाहिँ सर्च गर्नु होला है। अब त्यसपछि सर्च गरिसकेपछि अब यो तपाईले एउटा तपाईको यो प्रकारको एउटा तपाईको एप्लिकेसन चाहिँ तपाईको मोबाइलमा इन्स्टल भएको हुनु पर्यो। तपाई सबैभन्दा पहिलो कुरा चाहिँ प्ले स्टोरमा जानुपर्ने हुन्छ हैन। प्ले स्टोरमा गइसकेपछि तपाईले प्ले स्टोरमा गएर चाहिँ तपाईको यो प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा यहाँनिर जानु होला। प्ले स्टोरमा गइसकेपछि तपाईले प्ले स्टोरमा लाई क्लिक गरिदिनु होला। अनि तपाईले अब केही समय लाग्छ। हुन्छ साथीहरु, आज मैले चाहिँ तपाईको डीबी लोटरी फर्म 2024 को लागि चाहिँ कस्तो प्रकारको फोटो चाहिँ उपयुक्त हुन्छ र कुन एप्लिकेसनले चाहिँ सही एडिट गर्छ त भन्ने कुराहरु चाहिँ मैले चाहिँ तपाईको आज चाहिँ मैले चाहिँ डीबी लोटरी फोटो टुल 2024 प्रयोग गर्न चाहिँ रिकमेन्ड गरे। र यो डीबी लोटरी फोटो टुल अन्तर्गत चाहिँ यसले अटोमेटिकली के गर्छ त तपाईको फोटोको शेप साइजहरु सम्पूर्ण कुरालाई चाहिँ यसले चाहिँ आफै चाहिँ के गर्दैछ त तयार गरिदिनु भएको कारणले गर्दाखेरि यसमा तपाईको कुनै पनि प्रकारको समस्या आउँदैन। र मैले अन्त्यमा चाहिँ के भने भने खास गरेर यो फोटो तपाईले चाहिँ डिटेलमा गएर तपाईले जब फोटो तयार गर्नुहुन्छ त्यसपछि तपाईले फोटो डिटेलमा गएर चेक गर्न सक्नुहुन्छ। त्यसको साइज भनेको चाहिँ तपाईको तपाईले यसमा राख्दाखेरि चाहिँ फोटो साइजमा राख्दाखेरि चाहिँ जस्तै तपाईको म एउटा देखाउँछु। साइज चाहिँ यहाँनिर 600x600 र 250 MB भन्दा सानोको हुनु पर्यो। त्यो फोटो मात्र तपाईको एक्सेप्टेबल हुनेछ। MB भन्दा सानो हुनु पर्यो तपाईको फोटोको चाहिँ। तपाईले लाइक, कमेन्ट, सब्स्क्राइब गर्नु तपाईले जुन यो एप्लिकेसन खोलेपछि यहाँ तपाईले देखिराख्नु भएको छ एउटा क्यामेराको साइन जुन मैले रिकमेन्ड गरेको डीबी लोटरी फोटो टुल छ। यहाँले यो एप्लिकेसन डाउनलोड गरेर यही नै प्रयोग गर्नु होला, जसबाट कुनै पनि समस्या आउने छैन, तपाईहरुको फोटो रिजेक्ट हुने छैन। र यदि यहाँहरुले चाहिँ कुनै प्रकारको अस्पष्टता जस्तो लाग्यो, क्लियर यहाँहरु हुनु भएन भने चाहिँ मलाई कमेन्ट गर्न नबिर्सिनु होला हैन। अनि भन्दै र यहाँ अन्त्यमा यहाँहरुले मेरो च्यानल चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला। हस्त नमस्ते।